यदि हजुरहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। मेरो नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकन पनि बजाइदिनु होला। यदि हजुरहरुलाई केही क्वेशन सोध्नु छ भने हजुरहरुले मलाई यमी फुटबलको फेसबुक पेजमा डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। हाई एभ्रीवन, नमस्ते। यमी फुटबलमा हजुरहरुलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि हजुरहरूकै रिक्वेस्टमा आएको पोर्क करीको रेसिपी लिएर आएकी छु। यो पोर्क करी बनाउन पनि एकदमै सजिलो छ। ल, बनाउन सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सुरुमा मैले लिएकी छु पोर्क मिट। ल हेर्नुहोस् त, यसमा छाला र बोसो पनि छ। मासु फ्राई गर्नको लागि हामीलाई चाहिन्छ तेल। यहाँ चाहिँ होल स्पाइसेसहरू छ, यहाँ म हजुरहरूलाई नजिकबाट पनि देखाउने छु। ल्वाङ, सुकमेल, तेजपत्ता, दालचिनी, स्टार एनिस, अलिअलि मरिच पनि यसमा छ। त्यसै गरी हामीलाई चाहिन्छ बेसार, स्वाद अनुसार नुन, 3 मसिनो गरी काटेको टमाटर, यहाँ चाहिँ मैले लिएकी छु फ्रेस धनियाँ, मसिनो गरी काटेको रातो प्याज, रातो खुर्सानीको धुलो, लसुन अदुवाको पेस्ट, अन्तमा मैले लिएकी छु मिट मसला। हजुरहरूले जुनसुकै मिट मसला पनि लिन सक्नुहुन्छ। अब हिट अन गरेर प्यान बसाल्नु होला। यहाँ मैले प्यान पनि बसालिसकेकी छु। जब प्यान तात्न सुरु हुन्छ हजुरहरूले तेल राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ थोरै तेल मात्र युज गरेकी छु। पोर्क मिट बनाउँदा चाहिँ धेरै तेल युज नगर्नु भए नि हुन्छ। हाम्रो तेल तातिसकेको छ, यसमा म यो होल स्पाइसेसहरू फ्राई गर्न राख्दैछु। हाम्रो हिट चाहिँ मिडियम टु हाई हुनुपर्छ। स्पाइसेस फ्राई हुँदै गर्दा यसरी बिस्तारै चलाइदिनुपर्छ। यतिको फ्राई भइसकेपछि यसमा हामी बेसार राख्छौँ। बेसार राखे सँगसँगै सबै मासुलाई राखेर राम्रोसँग चलाउँदै फ्राई गर्छौँ। जसरी मैले माथि भिडियोमा चलाएकी छु त्यसरी नै मजाले हजुरहरूले पनि यसलाई चलाउँदै नै फ्राई गर्नुपर्ने हुन्छ। यो मासुमा आफै नै फ्याट हुने भएर हामी फ्राई गर्दा गर्दै नै हामी यसमा तेल आएको देख्न सक्छौँ पछि, र त्यही भएर मैले धेरै तेल पनि राखेकी छैन। राम्रोसँग मासुलाई चलाइसकेपछि हजुरहरूले यसलाई नछोपिकन यतिकै पकाउनु होला केही समयको लागि। यसो गर्दा राम्रोसँग फ्राई हुन्छ। राखेको केही समय पनि भयो, यसलाई म चलाएर देखाउनेछु। ल हेर्नुहोस् त, यहाँ तलपट्टि मजाले रातो रातो गोल्डन ब्राउन भइसकेको छ। यसलाई हामी यसरी नै चलाउँदै मजाले गोल्डन ब्राउन नहुनेन्जेलसम्म हामी यसलाई फ्राई गर्छौँ। म समय समयमा हजुरहरूलाई जानकारी दिइ नै रहेको हुन्छु। जति समय हजुरहरूले खाना बनाउँदाखेरि लगाउनुहुन्छ त्यति नै खाना मिठो हुन्छ। हजुरहरूलाई यो मासु म नजिकबाट पनि चलाएर देखाउनेछु। हजुरहरूले हेर्न सक्नुहुन्छ यो कति मजाले फ्राई भइसकेको छ भनेर। म अझै पनि यसलाई फ्राई गर्दै नै छु। हजुरहरूले तलपट्टि देख्न पनि सक्नुहुन्छ यसमा धेरै तेल पनि आइरहेको छ र यो मजाले फ्राई पनि भइरहेको छ। यतिको राम्रोसँग फ्राई भइसकेपछि हामी यसमा बिस्तारै मसलाहरू राख्न सुरु गर्छौँ। मैले राखेँ यहाँ मसिनो गरी काटेको प्याज। यो मासुलाई राम्रोसँग फ्राई गर्नुपर्ने भएर प्याज हामी यतिखेर मात्रै राख्छौँ। त्यसै गरी लसुन अदुवाको पेस्ट, खुर्सानी, कश्मिरी मिर्च पाउडर लिएकी छु। त्यसै गरी स्वाद अनुसार नुन पनि राखिदिनु होला। अन्तमा मिट मसला राखेर राम्रोसँग चलाउँदै यसलाई फ्राई गर्नुपर्छ। मसला राखिसकेपछि पनि यो मासुलाई अघि जसरी नै मजाले चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरेर नै यसलाई फ्राई गर्नुहोला। मसला राख्नु अगाडि हामीले 15 मजाले यसलाई फ्राई गरिसकेका थियौँ। प्याज राम्रोसँग गलाउनको लागि हामी यसलाई यसरी नै चलाउँदै चलाउँदै फेरि फ्राई गर्दै पकाउँछौँ। मसला राखिसकेपछि हजुरहरूले कम्तीमा पनि 8-10 यसरी नै फ्राई गर्नुहोला। प्याज पनि राम्रोसँग फ्राई हुँदैछ, गल्दैछ। राम्रोसँग फ्राई भइसकेको छ। हजुरहरूले देख्न पनि सक्नुहुन्छ यहाँ तेलहरू निस्किरहेको छ। जब तेल यसरी निस्किन सुरु हुन्छ तब हजुरहरूले यसमा टमाटर राखेर मजाले चलाउँदै फेरि पकाउनु होला।
मासु राम्रोसँग चलाइसकेपछि यसलाई हामी छोपेर कम्तीमा पनि 10 मिनट पकाउँछौँ। यसलाई चाहिँ हजुरहरूले मिडियम हिटमा छोपेर पकाउनु होला। मासु पकाउन राखेको 10 मिनट नै भयो, यसलाई म खोल्दैछु। एकदमै मिठो बास्ना आइसकेको छ। यसमा हजुरहरूले फ्रेस धनियाँलाई मसिनो गरी यसरी काटेर राख्नुहोला। अब हामी यसलाई मजाले चलाउँछौँ। फेरि मैले हिट पनि अफ गरिसकेकी छु। हाम्रो मासु राम्रोसँग पाकिसकेको छ। यदि हजुरहरूलाई चाहिँ अलिकति झोलिलो मनपर्छ भने यो टाइममा हजुरहरूले अलिकति पानी यसमा राख्न सक्नुहुन्छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउनेछु। मैले चाहिँ एउटा सेतो भाँडो लिएकी छु, यसमा सर्भ गर्दैछु। हजुरहरूले चाहिँ यसलाई चिउरा, खाना, रोटी जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ। हजुरहरूले पनि ठ्याक्कै यसरी नै पोहोर करी घरमा बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यो सानो प्रयासलाई लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ।